पछिल्लो समय काठमाडौँका मेयर बालेन शाह निकै चर्चामा रहेका छन्। चर्चामा बालेन भारतलाई एमालेको चुनौती, गरिबको चमेली बालेन विरुद्ध उनकै र्यापमा प्रयुक्त हरफ 5 दशक अघि यसरी रचिएको थियो यो गीत। यदि बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ बालेन शाह लेखिदिनुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गरिदिनुहोस्। पछिल्ला दिनहरूमा भारतले आफ्नो संसद भवनमा राखेको अखण्ड भारत नामक नक्साको नेपालमा चौतर्फी विरोध भइरहेको छ। यति मात्र होइन, काठमाडौँका मेयर बालेनले भारतको विरोधमा राखेको ग्रेटर नेपालको नक्साको समेत चर्चा उचाइमा छ। यता भ्रष्टाचार मुलुकमा व्याप्त व्यथितिका विषयमा पनि सडकदेखि सदनसम्म नै आवाज उठिरहेका छन्। बिहिबार पनि सांसददेखि संसद बाहिर सांसदहरूले यस विषयमा आवाज उठाए। भारतले सार्वजनिक गरेको अखण्ड भारतको नक्साबारे पछिल्ला दिनहरूमा विरोधका आवाज झन पेचिलो बन्दै गएका छन्। सत्तापक्षीय नेताहरूदेखि प्रतिपक्षले समेत संसद बैठकमा यो विषयमा विरोध जनाइरहेका छन्। यता जनस्तरबाट समेत भारतको कदमको चर्को विरोध र आलोचना भइरहेको छ। अझ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भारतको हेपाहा व्यवहार विरुद्धको प्रतिक्रिया भएको भन्दै बालेनको कदमलाई समर्थन गर्नेहरू पनि बढेका छन्। प्रतिनिधि सभा सांसदले नै बालेनको कदमको समर्थन गरेका छन्। संसद भवन परिसरमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले भ्रष्टाचारको विषय उठान गरे। उनले वर्तमान सरकार भ्रष्टाचारमा डुबेको र प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो आफ्नो क्षेत्रमा मात्रै बजेट खन्याएको आरोप लगाएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालका पार्टीहरूले सत्तामा जान र सत्तामा गएर सम्पत्ति कमाउन मात्रै एकता गर्ने गरेको भन्दै वर्तमान राजनीतिक प्रविधि विकृति भएको टिप्पणी गरे। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा समाजवादी केन्द्र बन्न लागेको कुरातर्फ इङ्गित गर्दै को जुट्छ र को फुट्छ भन्ने जनताको चासोको विषय नभएको टिप्पणी गरे। आगामी आर्थिक वर्षको बजेट कटौती, यसको वितरण, सरकारले करमा गरेको परिवर्तन लगायतका विषयमा समेत सांसदहरूको टिप्पणीहरू गर्दै आएका छन्। गरिबको चमेली गीत 5 दशक अघि यसरी रचिएको थियो। बालेन्द्र शाहले 3 वर्ष अघि वर्तमान राजनीति र अव्यवस्थाप्रति व्यङ्ग्य गर्दै एउटा र्याप गीतको भिडियो सार्वजनिक गरे। त्यसमा देश लुटिएको र कानुन व्यवस्था नभएको जस्ता प्रश्न उठाएका थिए। र्याप विधाको हुँदाहुँदै पनि त्यसको बीचबीचमा एउटा लोक भाकाको जनवादी गीतका 2 पंक्ति समाविष्ट थिए। गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन, गरिबको बोल्दिने कोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन। र्यापर बालेनका रूपमा चिनिने तिनै शाह अहिले काठमाडौँ महानगरपालिकाको मेयरमा छन्। अनि बलिदान शीर्षक दिएको र्याप गीतमा जोडिएका तिनै पंक्ति अहिले उनका कतिपय गतिविधि विरुद्ध विरोध प्रदर्शनमा प्रयोग भइरहेका छन्। नगर प्रहरीले एकजना साइकल व्यापारीलाई दुर्व्यवहार गरेको भिडियो भाइरल भएसँगै बुधबार केही व्यक्तिहरूले महानगरको मूलद्वारमा पुगेर तिनै पंक्तिहरू गाउँदै विरोध जनाए। बालेनले कुनै बेला आफ्नै गीतमा जोडेका र स्थानीय तहको चुनावअघि भोट माग्ने क्रममा समेत प्रयोग भएका ती लोक भाकाका पंक्तिहरू भने करिब 5 दशक अघि भिन्नै प्रसङ्गमा लेखिएका थिए र पछि क्रान्तिकारी धारको मानिने बलिदान नामक चलचित्रको गीतमा समावेश भएका थिए। यसरी रचियो गरिबको चमेली गीत। विक्रमसम्म 2023 सालतिर बनेको एउटा साङ्गीतिक टोलीको नाम थियो राल्फा समूह। त्यसका सदस्य थिए
मेघराज शर्मा नेपाल, मन्जुल हरि श्रेष्ठ नोरेम, खगेन्द्र बस्नेत सिमोस, निरञ्जन चापागाई निनु, नारायण भक्त श्रेष्ठ रायन, रामेश्वर श्रेष्ठ रामेश, अरुण ऋषि मनोज अरिम लगायत त्यसका सदस्यहरूका भनाइमा राल्पा समूहले त्यस बेलाको पञ्चायती व्यवस्था विरुद्ध गाउँ गाउँ गएर गीतको माध्यमबाट जागरण फैलाउने काम गर्थ्यो। सँगसँगै लोकगीत र त्यसका लयलाई पनि सङ्कलन गरिरहेको थियो। त्यसै क्रममा विक्रमसम्म 2028 सालतिर उक्त समूहका 2 जना सदस्यहरू मन्जुल र रामेश काठमाडौँबाट निस्किएर पूर्वाञ्चलतर्फ लागेका थिए। एक दिन उनीहरू रामेछापको मन्थली स्थित मुगिटारमा बास बसे। भोलिपल्ट मुगिटारको चौतारोमा उनीहरूले गीत गाए। हामीले गीत गाउँदै गर्दा त्यहाँका मानिसहरूले हामीलाई एकजना सानी नानीलाई देखाउँदै यिनले पनि राम्रो गीत गाउँछिन् भने। 5 दशक अघिको घटना स्मरण गर्दै रामेशले बीबीसीसँग भने, हामीले फकाइ फुल्याई ती नानीलाई गीत गाउन लगायौँ। उनले 2वटा हँसिया ठोकठाक गरेर ताल निकाल्दै लोक भाकामा गीत गाइन्। उनले गाएको गीतमा शब्दहरू प्रेमसँग सम्बन्धित थिए। त्यो भाका रामेश र मन्जुललाई पनि मन पर्यो। उनीहरूले त्यसलाई टिपोट गरे अनि बाटो लागे। रामेश भन्छन्, पछि हामीले त्यो भाकामा आफ्नै शब्दहरू राखेर गरिबको चमेली बोल्दिने कोही छैन गीत लेख्यौँ। मैले त्यसमा सङ्गीत भरेँ। चलचित्रमा समावेश। पञ्चायत ढलेर देशमा प्रजातन्त्र आएपछि विक्रमसम्म 2050 को दशकमा बनेको चलचित्र बलिदानमा उक्त गीत समावेश भयो। चलचित्रमा समावेश हुँदा राल्पा समूहमा पहिले गाउने केही गायक छुटे भने केही नयाँ थपिए। रामेशका भनाइमा पहिले गाउँ गाउँमा चर्चित भएको उक्त गीत चलचित्रमा आएसँगै विभिन्न सञ्चार माध्यममा प्रसारण हुन थाल्यो र थप चर्चित भयो। त्यस यता लगातार विभिन्न आन्दोलनमा उक्त चलचित्रमा समावेश भएका जनवादी गीतहरू बस्ने गरेका छन्। त्यसमध्ये एउटा यो पनि सिधै पर्ने गरेको रामेश बताउँछन्। नयाँ परिवर्तनको लागि र सारालाई पाल्ने गरिब दुखी जनतालाई अपहेलना गरेको देखेकाले लयहरूमा बटुल्दै र शब्दहरू बदल्दै गीत बनाउँथ्यौँ। यो पनि त्यस्तै मध्येको एउटा गीत हो। समाजका असमानता विरुद्ध हामीले विभिन्न लयमा आफ्ना शब्दहरू राखेर गाउँथ्यौँ। सायद त्यसैले पनि हाम्रा लागि बोल्दिने कोही पनि छैन भन्ने भावको यो गीत धेरैले मन पराएको हुनुपर्छ। उनका भनाइमा उक्त गीतमा समावेश चमेली शब्द कुनै पात्रलाई लिएर भन्दा पनि लयमा रहेको थेगोलाई टिपेर राखिएको हो। आन्दोलनमा प्रयोग। विशेष गरी गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ र गरिबको चमेली बोल्दिने कोही छैन जस्ता गीतहरू विभिन्न आन्दोलन र विरोध प्रदर्शनमा निकै प्रयोग हुने गरेका छन्। जनवादी भनेर चिनिएका भए पनि यस्ता गीतहरू सबै खाले विचार वा मत राख्नेहरूले विरोध जनाउने क्रममा वा मानिसलाई विरोधका लागि आकर्षित गर्ने क्रममा प्रयोग गर्ने गरेका छन्। त्यसको सम्भावित कारणबारे काठमाडौँ विश्वविद्यालयको सङ्गीत विभागका प्रमुख लोचन रिजाल भन्छन्, सङ्गीतको शक्तिले जनतालाई सहजै प्रभावित पार्न सकिन्छ भनिन्छ। त्यसैले पनि धेरैले विरोध गर्नको लागि जनताको तत्कालै मन छुने गीतको सहारा लिएको होलान् जस्तो लाग्छ। उनका अनुसार नेपालमा अहिले पनि गरिबी धेरै भएको तथा भुइँ मान्छेहरूले आफ्नो बोलिदिने कोही नभएको महसुस गरेकाले यस्ता गीतहरू प्रयोग भइरहेका हुन सक्छन्। रिजाल आजभन्दा 5 दशक अघि कुनै पनि सर्जकले गीतको रचना गर्दा त्यस बेलाको परिप्रेक्ष्य र त्यस बेलाका लागि समय सापेक्ष हुने गरी गीत लेखेको हुन सक्ने ठान्छन्। तर आजका दिनसम्म पनि अवस्था नफेरिएकाले ती गीतहरू विरोधका लागि अझ सान्दर्भिक बनेका छन्। जनवादी गीत भनौँ वा जे भनौँ, त्यस बेला सर्जकले मान्छेको बोली बोलेको हुनुपर्छ। अहिले पनि नेपालमा त्यस्तै अवस्था रहिरहेकाले पनि हो जस्तो लाग्छ उनी भन्छन्।
अन्याय बोध र न्यायका लागि जागरुक गराउने उद्देश्य। रमेश चाहिँ उक्त गीत गरिबहरूमाथि भइरहेको अन्यायबारे उनीहरूलाई नै बोध गराउन र कसरी न्याय हुन्छ भनेर जागरुक गराउन लेखिएको बताउँछन्। गीतका सुरुका 8 हरफले गरिबमाथि भइरहेको थिचोमिचोबारे चेतना जगाउने र अन्तिम 2 हरफले त्यो थिचोमिचो कसरी अन्त्य हुन्छ भन्ने सन्देश दिने उनको भनाइ छ। त्यस्ता सन्देशहरू आजका दिनमा पनि आवश्यक पर्ने भएकाले यो गीत विरोध प्रदर्शनमा प्रयोग भएको हुन सक्ने उनी ठान्छन्। उनले बालेनले चुनावकै बेला समेत उक्त गीतका हरफहरू राखिएको आफ्नो र्याप गीत बजाएको आफूले थाहा पाएको बताए। यद्यपि देशमा बढ्दो व्यथिति विरुद्ध लड्न एउटा युवाले प्रयोग गरेको देखेर आफूहरूले अनुमति बिनै प्रयोग हुँदा पनि आपत्ति नजनाएको उनको भनाइ छ। बालेनलाई रमेशको सुझाव। यद्यपि उनी सामाजिक सञ्जालमा भाइरल भएका भिडियोहरू देखेर विचलित भएका छन्। त्यसैले उनले बुधबार महानगरपालिका अगाडि भएको प्रदर्शनको समाचार देखेपछि त्यसलाई फेसबुकमा सेयर गरेर बालेनलाई सुझाव दिँदै एउटा पोस्ट लेखे। उनले लेखेका छन्, गरिबलाई दुखीलाई नकुट्नुहोस्, काम गरी खानेको अङ्गभङ्ग नगर्नुहोस्। गरिबको कमाइमा देश चलेको छ। गरिबलाई रोजगारीको व्यवस्था गर्नुहोस्, उनीहरूको सम्मान गर्ने अभियान चलाउनुहोस्, अनि मात्र बालेन हामी सबैको हुनेछ। आफूले पाउँदै गरेको जनआस्थाको सम्मान गर्नुहोस्। जसको गीत सुनेर भाका टिपे उनीलाई भेट्न पाएनन्। रमेशका भनाइमा आफू र मन्जुले 5 दशक अघि रामेछापमा लोक भाकामा गीत गाउने ती बालिकालाई नभेटेको भए सायद यो गीतको रचना हुने थिएन। यद्यपि जीवनको 8 दशक टेकेका यी गायकले त्यसपछि कहिल्यै पनि ती बालिकालाई भेट्न पाएनन्। आज पनि उनलाई ती नानी कहाँ होलिन् र कस्ती भइन् होला जस्तो लाग्छ। कुनै पनि विरोध प्रदर्शन वा आन्दोलनको खबर आउँदा होस् वा अन्यत्र नै किन नहोस्, गरिबको चमेली बोल्दिने कोही छैनको धुन बस्ने बित्तिकै उनका कानमा तिनै बालिकाको हँसिया जुदाएर निकालेको टक टक आवाज गुन्जिन्छ। जय गीत, जय सङ्गीत, जय रमेश, जय बालेन शाह।